नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकम्। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल चैत्र 16 गते सोमबार बिहानको 9 बजे सदाझैं म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट फेसबुक लाइभ धर्म देशना लिएर उपस्थित भइसकेको छु र सदाझैं फेसबुक लाइभ धर्म देशनामा जोड्नुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आजको यो चिसो चिसो बिहानीमा न्यानो न्यानो मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। द उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, धर्म देशनाको क्रममा आज हामी भगवान बुद्धको जीवनी अन्तर्गत रहेको एउटा सूत्र छ जसलाई महापरिनिर्वाण सूत्र भनेर भनिन्छ। महापरिनिर्वाण सूत्रमा समावेश भएका केही ज्ञान गुणका कुराहरूलाई हामीले यहाँ पस्किँदै आइरहेको सबैलाई अवगत भएकै विषयवस्तुहरू भयो। त उपासक उपासिका, हिजो हामीले के विषयमा देशना गर्यौं त भन्दाखेरि हामीले भगवान बुद्ध जुन 80 वर्षको उमेरमा 3 महिनापछि महापरिनिर्वाण हुनको निमित्त आयु संस्कार त्याग गरे। त्यसपछि आनन्द भन्तेको पनि कल्पभरसम्म रहनु भन्ने याचना पनि भइयो। तर आनन्द भन्तेले प्रार्थना गर्नु भन्दा अगाडि नै वशवर्ती मारले भगवान बुद्धलाई महापरिनिर्वाण हुनको निमित्त प्रार्थना गरिसकेको भएर आनन्द भन्तेको प्रार्थनालाई भगवान बुद्धले स्वीकार्न मिलेन, स्वीकार्न सकिएन, स्वीकार्नु भएन र वशवर्ती मार प्रार्थना गरे अनुसार 3 महिनापछि महापरिनिर्वाण हुने, यानी कि आफ्नो आयु अब 3 महिना पुग्ने समयमा महापरिनिर्वाण हुने वचन दिनुभयो। त्यति बेला आनन्द वास्तविक भन्तेलाई धेरै नै विस्मात भए कि संसारमा सम्पूर्ण प्राणीहरूको, सम्पूर्ण देवताहरूको, सम्पूर्ण ब्रह्माहरूको, साराका सारा त्रिलोकको उद्धार हुने शिक्षा कतै शून्य त हुने होइन भनेर आनन्द भन्तेले विस्मात गरेका थिए। तर भगवान बुद्धले आनन्द भन्तेलाई विस्मात नगर्नको निमित्त सम्झाउनु भयो कि संसारमा एक दिन जन्म लिइसकेपछि हर कोही विदा हुनुपर्छ। यो त संसारको नियमै हो। जतिसुकै धन भए पनि, जतिसुकै रूप भए पनि, जतिसुकै बल भए पनि, जतिसुकै ऐश्वर्य भए पनि यो संसारबाट विदा हुनु छ, ढिलो चाँडोको मात्रै कुरा हो। त्यो पनि आफ्नो कर्म संस्कारको कारणले ढिलो चाँडो हुने हो, कसैले गर्ने पनि होइन फेरि। त्यसैले भने भगवान बुद्धले आनन्द भन्तेलाई सम्झाउनु भयो कि संसार अनित्य छ, सदा सर्वदा अजर अमर भन्ने विषय यो संसारमा हुँदै हुँदैन। जन्म लिएपछि मर्नै पर्छ, उदय भएपछि बिहे हुनै पर्छ, उत्पन्न भएपछि विनाश हुनै पर्छ, आएपछि जानै पर्छ। हे आनन्द विस्मात नगर,
त्रिलोक उद्धार गर्नको निमित्त भगवान बुद्धले त देशना त गरिसक्यो त। यही धर्मलाई नै पालना गर्ने हो भने सत्व प्राणीहरूले आफैले उद्धार गर्न सक्छ। त्यस्तो शिक्षा मैले बाहिरी रूपमा भित्री रूपमा सम्पूर्ण रूपमा मैले धर्म देशना त गरिसके। त्यही धर्मलाई टेकेर अब जीवन यापन गर्ने हो। तथागत सदा सर्वदा यो धरतीमा रहिरहनु पर्छ भनेर आशिका गरेर कहाँ हुन्छ र आनन्द। मैले भनेको थिएन कि संसारमा एक न एक दिन आफ्ना प्रियहरूसँग वियोग भएरै जानुपर्छ। सदा सर्वदा आफ्ना प्रियहरूसँग बसिरहन पाऊँ भन्दैमा बस्न पाउने यो संसार होइन। एक न एक दिन हामीले यो संसार के गर्नुपर्छ, त्याग्नुपर्छ। प्रियहरूसँग वियोग हुनुपर्छ होइन। आएपछि जानै पर्छ, जन्मपछि मरण हुनै पर्छ। यस्तो संसारमा हामी उत्पन्न भएका आनन्द मैले पहिल्यै सम्झाएको थिएँ, बुझाएको थिएँ, देशना गरेको थिएँ भनेर भगवान बुद्धले आनन्द भन्तेलाई सम्झाउनु पर्यो। त्यसपछि भगवान बुद्धले आनन्द भन्तेलाई भन्नुभयो, हे आनन्द, विस्मात नगर, जाम महावन कुतागार शालामा जाम। त्यहाँ विश्राम ल्याऊ र वैशालीमा भएका सम्पूर्ण भिक्षुहरूलाई एकत्रित गर। किन त भन्दाखेरि भगवान बुद्धको आयु अब धेरै छैन। त्यसैले जति चाँडो भिक्षुहरूलाई समागम गरेर केही भन्नुपर्ने, केही सुन्नुपर्ने, केही जान्नुपर्ने त्यस्ता कुराहरू केही बाँकी छन् भने पनि त्यसलाई पनि पूरा गरौँ। त्यसैले हे आनन्द, वैशालीका सम्पूर्ण भिक्षुहरूलाई तुरुन्तका तुरुन्त जम्मा गर भनेर आनन्द भन्तेलाई लिएर भगवान बुद्ध महावन कुतागार शालामा जानुभयो। भगवान बुद्धको आज्ञा पाएर आनन्द मास्तवीर भन्तेले पनि वैशालीमा भएका सम्पूर्ण भिक्षुहरूलाई आमन्त्रित गरे, आह्वान गरे कि भगवान बुद्धले सम्पूर्ण वैशालीका भिक्षुहरूलाई चाहिँ आह्वान गर्नुभएको छ महावन कुतागार शालामा। तब आनन्द भन्तेको आह्वानमा त्यति बेला सम्पूर्ण वैशालीका भिक्षुहरू चाहिँ एकत्रित हुन आए। अब भगवान बुद्धसँग धेरै समय छैन। अब भगवान बुद्धसँग तपाईको धेरै जान्नुपर्ने, बुझ्नुपर्ने धेरै छैन। किन त भन्दाखेरि अबको 3 महिनापछि भगवान बुद्ध महापरिनिर्वाण हुनुहुनेछ हैन। आनन्द भन्तेले एकत्रित पारेका उपस्थानशालामा भगवान बुद्ध पाल्नुभयो। आनन्द भन्तेको आग्रहमा भगवान शास्ता मैले सम्पूर्ण वैशालीका भिक्षुहरूलाई उपस्थानशालामा मैले एकत्रित गरिसकेको छु। भगवान बुद्ध आउनुहोस् भनेर एक छेउमा बसेर अभिवादन गरेर भगवान बुद्धलाई प्रार्थना गर्नुभयो। त आनन्द भन्तेले एकत्रित गरिसकेका ती भिक्षुहरूलाई जहाँ उपस्थानमा भगवान बुद्ध त्यहाँ जानुभई भगवान बुद्धले अभिज्ञाद्वारा देशना गरिएका सम्पूर्ण धर्महरूलाई स्मरण गराउनुभयो। ए भिक्षुहरू हो, ए भिक्षुगण, मैले जे जति धर्म देशनाहरू गरे, देशनाहरू सुनाए, ती सम्पूर्ण धर्म अभिज्ञाद्वारा देशना गरेको हुँ। जति पनि भगवान बुद्धले धर्म देशना गरेका छन् ती धर्म देशनाहरूलाई राम्ररी
राम्रोसँग सुन। कसरी सुन? राम्रोसँग सुन। राम्रोसँग सुन्ने भनेको कस्तो त भन्दाखेरि मनको कानले सुन्नेलाई राम्रोसँग सुन्ने भन्ने। यो कानले मात्र सुन्यो भने त दुईटा कान छ, यहाँबाट सुनेको त्यहाँबाट निस्किहाल्छ। ए भिक्षुगण, भगवान बुद्धले देशना गरेका सम्पूर्ण ती धर्महरू कल्पना, विचार, चिन्तना गरेर देशना गरिएका धर्महरू हुन्, होइनन्। ती सम्पूर्ण धर्महरू भनेको अभिज्ञाद्वारा देशना गरिएको हो। भनेको मतलब अभिज्ञा, ज्ञान, बुद्धि, विवेकद्वारा आफैले अनुभव गरेर प्राप्त गरेका धर्महरूलाई देशना गरेका हुन्। तपाईहरुले के सोच्नुभयो? भगवान बुद्धले जति पनि धर्म देशनाहरू गर्नुभयो आफ्नो दिमागबाट निस्केका मात्रै देशना गर्नुभयो भन्ठान्नु भयो होला? होइन। भगवान बुद्धले जति पनि धर्म देशनाहरू गरेका छन् ती सम्पूर्ण धर्म देशनाहरू आफैले अनुभव नगरिकन कसैलाई देशना गर्नुभयो। आफूले खाना आँट नगर्ने ओखती अरूलाई पनि खानु दिनुहुन्न भन्ने उखान पनि छ नि। कविता कोरे जस्तो, कथा लेखेको जस्तो, गीतलाई कोरेको जस्तो, कुनै उपन्यास लेखेको जस्तो भगवान बुद्धका धर्महरू त्यसरी देशना गरिएका होइन। भगवान बुद्धले जति पनि धर्महरू देशना गर्ने अभिज्ञाद्वारा देशना गरिएका हुन्। साक्षात जन्म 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 लिँदै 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 पारमिता गुण धर्महरू पूरा गर्दै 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 आफैले भोग गर्दै अनुभव गर्दै भोग गर्दै अनुभव गर्दै जीवन मृत्युको चक्रमा 4 असंख्य 1 लाख कल्पसम्म निरन्तर बोधिचर्या गर्दा गर्दै पाएका अनुभवी ज्ञानहरूलाई नै तपाई हामी सामुन्ने पस्किदिएको मात्र हो। त्यसैले अनुभवी ज्ञान भनेको कहिले पनि गलत हुँदैन। कल्पना, विचार, चिन्तना गलत हुन सक्ला तर अनुभव कहिले पनि गलत हुन सक्दैन। त्यसैले भगवान बुद्धले के भन्नुभयो? ए भिक्षुहरू, भिक्षुगण, जति पनि तथागत भगवान शास्त्रले धर्म देशना गरेका छन् ती धर्म देशनालाई ध्यान दिएर सुन, मन दिएर सुन, हृदय दिएर सुन, कान दिएर सुन। सुन, मजाले सुन। त्यसलाई श्रवण, धम्म श्रवण, श्रवण भनेर भनिन्छ पाली भाषामा। धम्म श्रवण भनेको धर्म श्रवण गर्ने। जब तपाईले सुन्नै हुन्न त के थाहा पाउँछ तपाई? राम्रो नराम्रो, सही गलत, कुशल अकुशल, पाप धर्म तपाईले जब सुन्नै हुन्न भने त्यहाँ के बाँकी रह्यो र? त्यसैले भगवान बुद्धको धर्म देशनालाई सुन्नुस्। कालेन धम्म श्रवणं एतं मंगलमुत्तमं। बेला बखतमा धर्म श्रवण गर्नु मंगल, उत्तम मंगल हो। भगवान बुद्धले मंगल सूत्रमा पनि देशना गर्नु भएको थियो। त्यसैले मनुष्य, देवता र ब्रह्माहरू पनि आफ्नो मंगलको लागि, उत्तमको लागि बेला बखतमा धर्म श्रवण गर्ने गर्दछ। अहिले नै देवताहरूलाई आह्वान गर्यो भने देवताहरू पनि धर्म देशना सुन्न आउँछ। अहिले धर्म देशना भइरहेको थाहा पायो भने त देवताहरूले सुन्नुहुन्छ। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्कदं धम्म श्रवण कालो अयं वदन्ता। धम्म श्रवण कालो अयं भदन्ता, धम्म श्रवण कालो अयं भदन्ता। ल, यो देवताहरूलाई आह्वान गरेको। समन्त चक्रवालमा रहेका सम्पूर्ण देवताहरू सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्कदं।
धम्म श्रवण कालो अयं वदन्ता। हे देवताहरू, यो समय भनेको धर्म श्रवणको हो। त्यसैले समन्त चक्रवालमा रहेका जति पनि देवताहरू छन्, धर्म देशनालाई सुनेर दुःखबाट मुक्त हुने मार्ग प्रशस्त गर्नुहोस् भनेर यो चाहिँ आह्वान गरिएको हो कि देवताहरू। त्यसैले हामीले मात्रै सुनेर हाम्रो जीवन धन्य हुने होइन। यो भगवान बुद्धले देशना गर्नुभएका, अभिज्ञाद्वारा देशना गर्नुभएको यो धर्म देशना जसले सुने उनीहरूलाई उत्तम हुन्छ, मङ्गल हुन्छ, कल्याण हुन्छ, सुख नै हुन्छ, शान्ति नै हुन्छ। त्योभन्दा अलावा के पनि हुँदैन। ग्यारेन्टी भएको। किन त भन्दाखेरि 4 असङ्ख्य 1 लाख कल्पसम्मको अनुभव अभिज्ञाद्वारा देशना गरिएका यस्ता धर्म भनेको निश्चिन्त भएर सुन्न मिल्ने, निश्चिन्त भएर मजाले विश्वास गर्न मिल्ने, श्रद्धा राख्न मिल्ने, अभ्यास गर्न मिल्ने यस्तो धर्मलाई पहिला एकचोटि सुन्नुहोस्। हामीले त 1 वर्ष भइसक्यो सुन्दै आएको हैन, सुन्दै आएको 1 वर्ष भइसक्यो। उपासक हरेक दिन मङ्गल भइरहेको छ, मङ्गलै मङ्गल, उत्तमै उत्तम। अनि त्यसपछि भगवान बुद्धले के भन्नुभयो? सुनेर मात्र धर्मलाई पुग्दैन। ए भिक्षुगण, पहिला सुन, ध्यान दिएर सुन, कान दिएर सुन, मन दिएर सुन। त्यसपछि ती धर्महरूलाई हृदयमा धारण गर। हृदयमा धारण गर, यसरी धारण गर मजाले कि ढुङ्गामा कुडिएका अक्षरहरू जस्तै हृदयमा धारण गर। ढुङ्गामा कुडिएका ती अक्षरहरू पानी परे पनि, आगो लागे पनि, झरी परे पनि त्यो आगो त्यो अक्षर मेटिँदैन। त्यसरी नै भगवान बुद्धका यी अभिज्ञाद्वारा देशना गरिएका अनुभवी सत्य सम्यक शुद्ध पवित्र धर्मलाई हृदयमा धारण गर। चट्टानमा कुडिए जस्तै गरी हृदयमा त्यो धर्मलाई कुड। पानीमा कुडे जस्तो होइन, बालोमा कुडे जस्तो होइन, चट्टानमा कुडे जस्तो। त्यसरी हृदयमा के गर्नु पर्यो? धारणा गर्नु पर्यो। र धारणा गर्न योग्य पनि छ। यदि तपाईलाई शङ्का लागे, तपाईलाई चाहिँ कुनै संकोच लागे, कुनै अप्ठ्यारा लागे, होइन जस्तो लागे, विचिकित्सा जागे, तपाईले निरीक्षण गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ कि यो धर्म कस्तो हो, यो सही हो कि गलत हो। तपाई आफैले निरीक्षण गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। अन्डो भएर विश्वास गर्नु पर्दैन। अन्डो भक्त भन्छ नि त। अन्धो भक्त भएर भगवान बुद्धको कुनै पनि देशनालाई स्वीकार्नु पर्छ भन्ने छैन। तपाईलाई शङ्का लागे, उपशङ्का लागे, तपाईले त्यसलाई निरीक्षण गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। त्यसैले त भगवान बुद्धको शुद्ध भनिन्छ, पवित्र भनिन्छ। अब निरीक्षणै गर्न नपर्ने भनेर, परीक्षणै गर्न नपर्ने भनेर, निरीक्षण गर्ला भनेर नगर भन्ने, परीक्षण गर्ला भनेर गर्न नदिने, त्यस्ता त कसरी शुद्ध हुन सक्छ? धारणा गर्ने, चट्टानमा कोरे, अक्षर कोरे झै, चट्टानमा धर्को कुडिए झै हृदयमा धर्महरू कुडिने हो। हामी त्यसलाई धारण गर्ने भनेर भन्छ। ए भिक्षुगण, त्यसरी धारणा मात्र गरेर पुग्छ त? पुग्दैन। ए भिक्षुगण, राम्ररी सुनिएका
भगवान बुद्धद्वारा अभिज्ञाद्वारा देशना गरिएका यी धर्महरूलाई सुनेर चट्टानमा अक्षर कोरे जस्तै हृदयमा धर्महरू कुडिएर यो धर्मलाई जस्ताको तस्तै पालना गर, जस्ताको तस्तै अभ्यास गर, जस्ताको तस्तै भावना गर भनेर भगवान बुद्धले भन्नुभएको छ। हे भिक्षुहरू, यो धर्मलाई जस्ताको तस्तै धारणा गर्न सकेर पालना गर्न सकियो भने, भावना गर्न सकियो भने, अभ्यास गर्न सकियो भने तथागत बुद्धहरूले प्राप्त गरेको निर्वाण धर्मलाई पनि प्राप्त गर्न सक्छ। प्रत्येक बुद्धहरूले प्राप्त गरेर गएका, अरहन्तहरूले प्राप्त गरेर गएका निर्वाण धर्मलाई जस्ताको तस्तै प्राप्त गर्न सक्छ। यताउति कम भनेको हुँदैन। अलिकति कम भयो प्राप्त गरेको भनेर विस्मात गर्नुपर्ने छैन। जसरी बुद्धहरूले प्राप्त गरेको सुख शान्ति तपाईले पनि प्राप्त गर्नुहुन्छ। अरहन्तहरूले प्राप्त गरेका सुख र शान्ति तपाईले पनि प्राप्त गर्नुहुन्छ। त्यो अभ्यासले किन त भन्दाखेरि यो सुन्नुपर्ने, धारण गर्नुपर्ने, पालन गर्नुपर्ने किन त भन्दाखेरि यो धर्म पालन गरिसकेपछि हे भिक्षुहरू, बुद्ध शासनको चिरस्थायी हुन्छ। मनुष्य देव ब्रह्माहरूको हित सुख हुन्छ। बहुजन हित बहुजन सुख हुन्छ। प्राणी मात्रको लागि, मनुष्य मात्रको लागि मात्र होइन, देवताहरूको लागि पनि अर्थ हित सुखको निमित्त यो तथागतको बुद्ध शासन हुनेछ। यो तथागतको शासन हुनेछ। त्यसैले हे भिक्षुहरू, तिमीहरूले यो धर्मलाई सुन, धारण गर, पालन गर, जसको कारणले गर्दाखेरि यो लोकमाथि अनुकम्पा राखेको हुन्छ, यो लोकको उद्धार गरेको हुन्छ। त्यसैले म भनिरहेको छु उपासक उपासिकाहरू, बुद्ध धर्मलाई सुन्नु, धारण गर्नु, पालन गर्नु भनेको कुनै एउटा मानव सेवा मात्रै होइन, सम्पूर्ण प्राणीहरूको पनि सेवा हो, सम्पूर्ण देवताहरूको पनि सेवा हो, सम्पूर्ण ब्रह्माहरूको पनि सेवा हो। भगवान बुद्धको शिक्षा धारण गर्नु, पालन गर्नु भनेको किन त भन्दाखेरि यदि हामीले भगवान बुद्धको शिक्षालाई सुनेर धारण गरेर पालन गर्ने हो भने मात्रै यो भगवान बुद्धको यो शासन चिरस्थायी हुने हो। र भगवान बुद्धको शासन भनेको यस्तो शासन हो जुन शासनमा हामीले पाइला टेकेर हामी हिँड्न सकियो भने सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। चाहे ती प्राणीहरू होस्, चाहे ती मनुष्यहरू होस्, चाहे ती देवताहरू होस्, यही भगवान बुद्धको मार्गबाट उनीहरू चाहिँ सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ। त्यसैले यस्तो अभिज्ञाद्वारा देशना गरिएका यस्ता धर्मलाई हे भिक्षुगण तिमीहरूले पालना गरियो भने बुद्ध शासनलाई चिरस्थायी गरेको हो। बुद्ध शासनको चिरस्थायी भनेकै सम्पूर्ण प्राणी, मनुष्य र देवताहरूको चिरस्थायी उद्धार हो, चिरस्थायी उपकार हो। तपाईहरु भन्नु होला यो सेवा गरिरहेको छु, त्यो सेवा गरिरहेको छु। बुद्ध धर्मको शिक्षालाई सुनेर, धारण गरेर, पालना गरेर सेवा गर्नु जतिको यो संसारमा अरु सेवा कुनै पनि हुँदैन। त्यसमा सम्पूर्ण प्राणीको सेवा पनि हुन्छ, मनुष्यहरूको पनि सेवा हुन्छ, देवताहरूको पनि सेवा हुन्छ, ब्रह्माहरूको पनि सेवा हुन्छ। यो त्रिलोकको उद्धार यसमा चाहिँ समावेश भएको हुन्छ। त्रिलोकको उद्धार, त्रिलोकको सेवा गरेको सरह हुन्छ। त्यसैले भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ प्रोत्साहित गर्नुभयो।
जे जति भगवान बुद्धले देशना गर्नुभएको छ नि, ए भिक्षुगण उपासकहरूलाई पनि त पर्यो नि त। अब त्यसैले अहिले तपाईँहरूले देशना सुनिरहेका उपासक उपासिकाहरूले त्रिलोकको उद्धार गरिरहनु भएको छ। किन? बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त धर्म श्रवण पनि आवश्यक छ, धर्म धारण गर्नु पनि आवश्यक छ, धर्मलाई पालन गर्नु पनि आवश्यक छ। मुख्य कुरा त धर्मलाई पालन गर्ने हो, र पालना गर्नको निमित्त सर्वप्रथम तपाईले सुन्नु पर्यो श्रवण, हैन? त्यसपछि सुनाठ भनेको भगवान बुद्धले सुन्नुस्, मनको कान दिएर सुन्नुस्। सुनाथ धारेथ, धारेथ भनेको हृदयमा धारण गर्ने, भावेथ भनेको भावना गर्ने, भावना भनेको अभ्यास गर्ने, पालना गर्ने, जीवनमा उतार्ने। जबसम्म भगवान बुद्धको धर्मलाई सुनेर त्यसलाई बुझेर जीवनमा उतार्दैन, व्यवहारमा उतार्दैन, तबसम्म फल पाउँदैन। साँच्चैकै महान आनिसंस प्राप्त गर्ने हो भने यो भगवान बुद्धको यो धर्मलाई हामीले हरेक दैनिक जीवनमा एक एक सेकेन्डमै हामीले यो धर्मलाई आफ्नो जीवनमा उतार्न सक्नुपर्छ, पालना गर्न सक्नुपर्छ। जसले पालना गरे उनीहरूले धर्मलाई प्राप्त गरे, फल प्राप्त गरे, आनिसंस प्राप्त गरे। सुनेर मात्र त तपाईले चाहिँ पूर्ण रूपमा आनिसंस प्राप्त गर्न सकिँदैन। त्यसैले भगवान बुद्धले सुनाथ धारेथ पावेथ तीनवटा शब्द, सुन्नुस्, धारण गर्नुस्, पालना गर्नुस्, सुन्नुस्, धारण गर्नुस्, पालना गर्नुस्। यो अभिज्ञाद्वारा देशना गरिएको यो अनुभवी ज्ञान बुद्धि विवेक रूपी शिक्षालाई धारणा गर्नु, पालना गर्नु भनेकै बहुजन हित गर्नु हो, बहुजन सुख गर्नु हो, लोकमा अनुकम्पा राख्नु हो, त्रिलोकलाई उद्धार गर्नु हो, सारा सत्व प्राणीहरूको सेवा गर्नु हो। यो जस्तो सेवा अर्को छैन, यो जस्तो उद्धार अर्को छैन, यो जस्तो उपकार अर्को छैन, यो जस्तो विशाल गम्भीर कार्य अर्को छैन। किन त भन्दाखेरि यो भगवान बुद्धको शिक्षा, भगवान बुद्धको मार्ग देशना भनेको चाहिँ सम्पूर्ण दुःखबाट अब फेरि एकपल्ट दुःख आयो भन्नै नपर्ने गरी प्राप्त हुने निर्वाण सुख हो। त्यसलाई परम सुख शान्ति हुने रहेछ। अनि भएन त तपाईले आफूलाई पनि उपकार गर्नुभयो र अरूलाई पनि उपकार गर्नुभयो। जसलाई नाग, गरुड, यक्ष, गन्धर्व, किन्नर, मनुष्य, देवता, ब्रह्माहरूले पनि आफ्नो शिरो पर राखेर यो धर्मलाई नमस्कार वन्दना गरेर आफ्नो जीवनलाई धन्य पारेर गए भगवान शास्ता। त्यसैले तपाईले यो भगवान बुद्धको शिक्षाहरूलाई एकपल्ट पल्टाएर कतिको शुद्धता रहेछ, साँच्चै देवता र ब्रह्माहरूले पनि धारण गर्न योग्य धर्म हो कि होइन भनेर तपाईँ आफैले निरीक्षण गर्न सक्नुहुन्छ, पालन गर्न सक्नुहुन्छ। आउनुहोस् न, आऊ हेर, आऊ र हेर, अनुभव गर र फललाई प्राप्त गर भन्न सक्ने, भन्न मिल्ने धर्म हो यो। त्यसैले सबै उपासक उपासिकालाई आह्वान गरे मैले, तपाईलाई भन्टेले देशना गरिरहेका भगवान बुद्धका कुराहरू भनेका कुराहरू केही त्यस्तो यताउति जस्तो लाग्छ भने आउनुहोस्, पालन गरेर हेर्नुहोस्, सन्तुष्ट भएर जान सक्नुहुन्छ, हैन? त्यसैले भगवान बुद्धले ती भिक्षुहरूलाई चाहिँ आह्वान गरेको कुरा मैले तपाईलाई देशना गरेको यो लोक हित सुखको लागि
मनुष्य देवताहरूको अर्थ हित सुखको निमित्त बुद्ध शासनलाई चिरस्थायी गर्नको निमित्त सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त हाम्रो जीवनमा हृदयभित्र रहेर शत्रुको रूपमा रहेका तृष्णाहरूलाई प्रढा गर्नको निमित्त परम सुख शान्त निर्वाणलाई प्राप्त गर्नको निमित्त भवचक्रबाट सदाको लागि मुक्त हुनको निमित्त हे भिक्षुहरू आओ, अभिज्ञाद्वारा देशना गरिएका सधर्मको श्रवण गर, सधर्मको धारणा गर, सधर्मलाई पालना गर। मैले पनि यस्तै आह्वान गरेँ तपाईहरुलाई। भगवान बुद्धले त यस्तै आह्वान गर्नुभयो। अब भगवान बुद्धको धर्मलाई आचरण गर, पालन गर, श्रवण गर भनेको चाहिँ कस्तो धर्मलाई श्रवण गर, पालन गर भनियो। तपाईहरुले सुन्नु भएको छ, मैले त सुनाइसकेँ है, तपाईहरुले सुन्नु भएको भएन। कसैले त बिर्सेर पनि पठाइसक्यो होला। के गर्ने? बिर्सिने बानीले खत्तम पार्छ। तर एउटा कुरा बिर्सन पनि सक्नुपर्छ, बिर्सन पनि सक्नुपर्छ। सबै कुरा यादै भइरह्यो भने पनि धेरै गाह्रो हुन्छ। त्यसैले कति कुरा हामीले बिर्सेर पठाउन सक्ने अभ्यास पनि गर्नुपर्छ, बिर्सनु पनि पर्छ के फेरि। धेरै यस्ता कुरा हाम्रो जीवनमा, धेरै यस्ता कुराहरू छन् जसलाई बिर्सिदिए भने आनन्द हुन्छ, सम्झिराख्यो भने मन आकुल व्याकुल हुन्छ। त्यस्ता कुरालाई त बिर्सनु नै जाति। बार बार सम्झना आयो पनि त्यसलाई बिर्सेरै पठाउने, सम्झना आयो कि स्मृति राखेर भगाइदिइहाल्ने हत्त भनेर। यस्ता बिर्सनु पर्ने कुराहरूलाई पनि हामीले बिर्स्न सक्नुपर्छ। त्यसैले बिर्सने बानी नराम्रो होइन, त बिर्सने बानीलाई चाहिँ सही ठाउँमा चाहिँ हामीले प्रयोग गर्न सक्यो भने बिर्सने बानीले पनि तपाईलाई सुख दिन्छ। त्यस्तो हो क्या उपासक उपासिका है। त भगवान बुद्धले जति पनि अभिज्ञाद्वारा धर्म देशना गर्नुभयो ती सम्पूर्ण धर्म देशनाको समूहलाई चाहिँ के भनिन्छ त भन्दाखेरि बोधिपक्षीय धर्म। के भनिन्छ? बोधिपक्षीय, यानी कि बोधिपक्षीय धर्म। बोधिसत्वहरूले यानी बोध हुनको लागि, ज्ञान हुनको लागि, उठ्नको निमित्त, जाग्नको निमित्त, भवचक्रबाट मुक्त हुनको निमित्त, सम्पूर्ण दुःखबाट छुटकारा प्राप्त गर्नको निमित्त, सम्पूर्ण तृष्णाहरूलाई क्षय गर्नको निमित्त, परम सुख शान्ति प्राप्त गर्नको निमित्त गरिने अभ्यास भनेको बोधिपक्षीय धर्म भनेर भनिन्छ। याद गरेर राख्नुस्। के धर्म? बोधिपक्षीय धर्म, यानी नेपाली भाषाबाट बोधिपक्षीय धर्म। अब बोधिपक्षीय धर्म भगवान बुद्धले भन्नुभयो, हे भिक्षुहरू बोधिपक्षीय धर्मलाई अभ्यास गर। यो लोकमा अनुकम्पा राखेर, यो लोक उद्धारको लागि, बहुजन हित बहुजन सुखको लागि, मनुष्य देवताहरूको अर्थ हित सुखको लागि, सबैको लागि सुख र शान्तिको बीजारोपण गर्ने बुद्ध शासनको लागि यो बोधिपक्षीय धर्मको अभ्यास गर भनेर भगवान बुद्धले देशना गर्नुभएको, भिक्षुगणलाई चाहिँ निर्देशन दिनुभएको। र यो धर्मलाई आफैले अभ्यास गरेर अरूलाई पनि अभ्यास गराऊ। जसलाई सुख शान्ति परम शान्ति चाहिन्छ ती व्यक्तिहरूलाई यही धर्मको अभ्यास गराऊ। यानी कि बोधिपक्षीय धर्मको अभ्यास गर र गराओ भनेको मतलब सुख शान्तिले बाँच र बचाओ, तृष्णाबाट मुक्त हौ र मुक्त गराओ, भवचक्रबाट मुक्त भएर अरूलाई पनि मुक्त गराओ भनेको। आफूले पनि निर्वाण सुखलाई प्राप्त गर र गराओ।
भगवान बुद्धको शासनमा आफू एक्लै मात्रै सुख भोग गर्ने, आफू एक्लै मात्रै तर्ने, आफ्नो मात्रै दुःख हरण गर्ने त्यस्तो छैन। गर र गराओ, हौ र गराओ, बाँचौं र बचाऊ, त्यस्तो अभियान हो भगवान बुद्धको शिक्षा, हैन? त बोधिपक्षीय धर्म भनेको तपाईहरुले बुझ्नु आवश्यक छ उपासक उपासिकाहरु। यो बोधिपक्षीय धर्म भनेको चाहिँ सप्ततिंश भनेर भनिन्छ। सप्ततिंश बोधिपक्षीय धम्म। याद गर्नुस् है, यस्ता कुरा त फेरि लेखेरै देशना गर्नु पर्ने, अलिकति गाह्रो होला तपाईहरुलाई। अझै त बिर्सिने बानी छ, यतिको भन्यो भने त बिर्सिहाल्छ, फसाद परिहाल्छ। लेख्नेहरूले त लेखिरहेको होला। सप्ततिंश भनेको, सप्त भनेको 7, तिंश भनेको 30। अब 7 र 7 र 30 भनेको कति भयो? 37 भयो। भनेपछि बोधिपक्षीय धर्म भनेको बोध गर्नको निमित्त, जाग्नको निमित्त, उठ्नको निमित्त, जागृत हुनको निमित्त अभ्यास गर्नुपर्ने धर्म। यानी कि मानव भएर मान्छे मानव भएर मानवीयता विकास गरेर जागृत हुनको निमित्त, हैन? प्राणी भएर जन्म लिइसकेपछि सम्पूर्ण दुःखबाट मुक्त भएर जागृत अवस्थामा पुग्नको निमित्त त्यो बोधिपक्षीय धर्महरूको अभ्यास गर्नुपर्छ उपासक उपासिकाहरु। त्यो बोधिपक्षीय धर्म म तपाईहरुलाई सरसर्ती भन्छु। अब पछि तपाईहरुलाई चाहिँ एउटा एउटा विषयको, अब धेरै कुराहरु त गइसक्यो, तपाईहरुलाई चाहिँ जान्न बुझ्नको निमित्त मात्रै मैले यहाँ देशना गर्न खोजेको। किन त भन्दाखेरि महापरिनिर्वाण सूत्रमा पनि यो बोधिपक्षीय धर्महरूको उल्लेखित पाइन्छ। हेर्नुस् है, ती बोधिपक्षीय धर्महरूको उल्लेखलाई मैले यहाँ सरसर्ती मैले देशना गर्छु। तपाईहरुले पनि सरसर्ती लेख्नुस् है त। सप्ततिंश बोधिपक्षीय धर्म, 37वटा बोधिपक्षीय धर्महरू भनेको चाहिँ के रहेछ? ल सुन्नुस्, सप्ततिंश बोधिपक्षीय धर्महरू भनेको चाहिँ 7 प्रकारका छन्। सप्त बोधिपक्षीय भनेर पनि भनिन्छ। जम्मा गर्ने हो भने 37वटा र प्रकार मात्र गर्ने हो भने 7 प्रकारका। ती के हुन् त? 1, 4 स्मृति प्रस्थान। यो बोधिपक्षीय धर्ममा पर्छ। 4 स्मृति प्रस्थान भनेको, सतीपत्थान भनेको स्मृति प्रस्थान भनेको, 4 स्मृति प्रस्थानलाई नै तपाईहरुको भाषाबाट विपस्सना भनेर पनि भनिन्छ। ती 4वटा स्मृति प्रस्थान भनेको के रहेछ त? कायानुपस्सना, वेदनानुपस्सना, चित्तानुपस्सना र धर्मानुपस्सना। यही काय, वेदना र चित्त र धम्मानुपस्सनालाई नै 4 स्मृति प्रस्थान भनेर भनिन्छ। 4वटा स्मृति प्रस्थान भनेकै विविध रूपमा हेर्ने पस्सना भएको कारणले विपस्सना, विशेष रूपले हेर्ने भएकोले विपस्सना, विविध रूपमा हेर्ने भएकोले विपस्सना। कायमा पनि विशेष रूपले, विविध रूपले, विशेष प्रकारले हेर्ने, वेदनामा पनि विविध रूपले, विशेष प्रकारले हेर्ने, चित्तमा पनि विशेष रूपले, विविध प्रकारले हेर्ने, धर्ममा पनि विशेष रूपले हेर्ने, विशेष रूपले जान्ने भएकोले यसलाई स्मृति प्रस्थान। स्मृति भनेको स्मृति भइहाल्यो, होश। प्रस्थान भनेको पठाउने, पठाएको। 4 भनेको 4वटा। अब काय, वेदना, चित्त र धम्म भनेको 4वटा छ। त्यसैले सतीपत्थान भनेको र विपस्सना भनेको फरक छैन। सतीपत्थानमा नै विपस्सना परेको हो कि
विपස්සना गरेपछि न सत्यपत्थान पुरा हुने हो नि, एउटै हो कि हैन। यसैले 4वटा स्मृति प्रस्थान पनि बोधिपक्षीय 36वटा बोधिपक्षीयमा पर्छ। यो 4वटा गयो है उपासक उपासिका। अब अर्को आयो 4 सम्यक प्रधान। 4वटा सम्यक प्रधान। 4वटा सम्यक प्रधान भनेको चाहिँ सम्यक व्यायाम भनेको। सम्यक व्यायाम जस्तै हो। सम्यक प्रधान भनेको चाहिँ उत्पन्न भइ नसकेका अकुशलहरूलाई उत्पन्न हुन नदिने, उत्पन्न भइसकेका अकुशलहरूलाई प्रणाम गर्ने। दुईटा भयो। उत्पन्न भइसकेका कुशल कर्महरूलाई वृद्धि गर्दै सुरक्षा गर्दै वृद्धि गर्दै लाने, उत्पन्न भइ नसकेका कुशल कर्महरूलाई उत्पन्न गर्नको निमित्त प्रयास प्रयत्न गर्ने। यसलाई नै के भनिन्छ? 4 सम्यक प्रधान भनेर भनिन्छ उपासक उपासिकाहरू है। मैले पछि तपाईहरुलाई यो सम्पूर्ण चाहिँ मैले तपाईहरुलाई चाहिँ व्याख्या गरौँला। अहिलेको लागि मात्र यस्तो मैले गरेको। त्यसपछि 4 रिद्धिपाद, 4वटा रिद्धिपादहरू छन्। त्यसलाई के रिद्धिपाद भनिन्छ त भन्दाखेरि छन्द रिद्धिपाद, वीर्य रिद्धिपाद, चित्त रिद्धिपाद, विमर्शन रिद्धिपाद भनेर 4वटा रिद्धिपादहरू छन्। यसको पनि म पछि तपाईहरुलाई एउटा विषयलाई नै व्याख्या गर्नुपर्छ। यो चाहिँ बोधि पक्षमा पर्ने। अब छन्द भनेको इच्छा आकांक्षा हैन, मनको छन्द के। वीर्य भनेको चाहिँ मेहनत हैन, परिश्रम। चित्त भनेको चित्तै भएर, विमर्शन भनेको चाहिँ विचार विमर्शन गर्ने। केमा? धर्ममा। केमा? निर्वाणमा। वीर्य पनि निर्वाण प्राप्तिको लागि प्रयोग गर्ने हो। सबै यो निर्वाणसम्म सम्बन्धित विषयहरू भयो। त्यसपछि अर्को आयो पञ्च इन्द्रिय। पञ्च इन्द्रिय भनेपछि यो चाहिँ बाहिरी इन्द्रिय र भित्री इन्द्रिय गरियो भने अलि छुट्याउनु पर्छ। बाहिरी इन्द्रिय भनेको त यही हो, कान, आँखा, नाक हैन, जिब्रो, यो छाला, शरीर। यी इन्द्रियहरूलाई चाहिँ बसमा पार्नु भनेको चाहिँ यो पनि ज्ञानेन्द्रियहरू, पञ्च इन्द्रियहरू, यो बाहिरी हो। तर वास्तवमा यहाँ चाहिँ पञ्च इन्द्रिय भनेको भित्री इन्द्रियलाई लिने हो भने चाहिँ श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञालाई लिइन्छ। यो चाहिँ हृदयभित्र रहनु पर्ने पञ्च इन्द्रिय हो। श्रद्धेन्द्र, वीर्येन्द्रिय हैन, सती, समाधि र प्रज्ञा। यो 5वटा इन्द्रियहरूलाई चाहिँ भित्री इन्द्रिय, हृदयको मनको इन्द्रिय भनेर भनिन्छ। यस्ता मनको इन्द्रियहरू पनि 5वटा छन्। अब बाहिरी रूपमा भन्ने हो भने यो मनलाई लियो भने चाहिँ 5वटा श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा आउँछ। यो मनको एउटा पाटोले त्यसलाई समाउँछ पञ्च इन्द्रिय। अब बाहिरी रूपमा भनेपछि शरीरको इन्द्रियहरू, मनको इन्द्रिय र शरीरको इन्द्रिय। शरीरको इन्द्रिय भनेको बाहिरी इन्द्रिय, मनको इन्द्रिय भनेको भित्री इन्द्रिय। अब मनको इन्द्रिय भनेको श्रद्धा, वीर्य, सती र समाधि र प्रज्ञा हो भने शरीरको इन्द्रिय भनेको चाहिँ आँखा, कान, मुख, छाला र यो सबै त हो। मुख, नाक, आँखा, कान र छाला, यसलाई बाहिरी इन्द्रिय यानी कि कायेन्द्रिय, मनोन्द्रिय। मनोन्द्रिय भनेको चाहिँ मनको इन्द्रिय, कायेन्द्रिय भनेको चाहिँ कायको इन्द्रिय। यसलाई पनि हामीले अभ्यास गर्नुपर्छ। यो इन्द्रियहरूलाई पनि हामीले चाहिँ बुझ्नुपर्छ, जान्नुपर्छ भनेको। त्यसपछि अर्को आयो पञ्चबल। पञ्चबल भनेको पनि
त्यो पाँचवटा इन्द्रिय जस्तै यहाँ बल भनेपछि तपाईको शरीरको यो बल भनेको होइन। पञ्चबल भनेको यही नै हो, श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा। यसलाई पञ्चबल भनेर भनिन्छ। जुन बेला हामीले ध्यान भावना गरेर निर्वाण मार्गमा हामी हिँड्छौं तब हाम्रो जीवनमा यो पञ्चबलको नितान्त आवश्यक हुन्छ। पञ्चबल रहेन भने तपाई कतै पनि पुग्नुहुन्न। श्रद्धै छैन, वीर्य नै छैन, सती स्मृति नै छैन, समाधि एकाग्रता नै छैन, प्रज्ञा सही गलत नै छुट्याउन सकेन भने तपाई निर्वाणमा पुग्न सक्नुहुन्न। त्यसैले यो पञ्चबल भनेको पनि हामीले अभ्यास गर्नुपर्छ। हामीमा सदा श्रद्धा, वीर्य, सती, समाधि र प्रज्ञा यी कुराहरूलाई चाहिँ जीवनमा समावेश गरेर हामी अगाडि बढ्न थाल्यौं भने भगवान बुद्धले भन्नुभएको निर्वाण धर्मलाई प्राप्त गर्नको लागि हामी अगाडि बढेको हुन्छ। यदि तपाईले पञ्चबललाई लिएर जानु भएन भने युद्धमा जाँदाखेरि हतियार लिएर नगएका जस्तो हुन्छ र अरू जो तपाईसँग युद्ध गर्न आएका हुन्छन् उनीहरू त युद्ध नै भनेपछि हात हतियारदेखि लिएर बल शक्ति ताम झामका साथ आउँदाखेरि तपाईले उनीहरूलाई जित्न सक्दैन। त्यसैले पञ्चबल भनेको चाहिँ निर्वाण यात्रा गर्दाखेरि हाम्रो जीवनमा नब्बई नहुने आउध भनेर भनिन्छ। आउध भनेको हतियार, तपाईले तलवार खुकुरी भने जस्तो त्यो होइन हतियार। यहाँ त श्रद्धा हतियार, वीर्य हतियार, सती स्मृति हतियार, समाधि हतियार र प्रज्ञा हतियार। यस्तो हतियार बोकेर हिँड्ने हो के भगवान बुद्धहरू हामीहरू भनेको। कहाँ यो तलवार बोकेर यो के खुकुरी खड्गहरू बोकेर हिँड्नै पर्दैन नि, हैन? यो पञ्चबल। अनि त्यसपछि अर्को आयो सप्तबोधङ्गे, सातवटा बोधी अङ्गहरू जसलाई सप्तबोधङ्गे भनेर भनिन्छ। यो बोधिसत्वहरूले चाहिँ आफ्नो जीवनमा धारणा गर्नुपर्ने, पालना गर्नुपर्ने यो अङ्गहरू कतिवटा छन्? 7 वटा। जसलाई के भनिन्छ? स्मृति, वीर्य, समाधि, धर्मविचय, प्रीति, प्रशब्दि र उपेक्षा। यी 7 वटा अङ्गहरू भनेका सप्तबोधङ्गे, 7 वटा बोधी अङ्गहरू भनेर भनिन्छ। उपासक उपासिकाहरू, तपाई पनि बोधिसत्वको अभ्यास गरिरहनु भएको छ। बोधिसत्वले जस्तै मैले पनि आफ्नो जीवनलाई अभ्यासमा लगाउने हो भने यी अङ्गहरूको चाहिँ तपाईले अभ्यास गर्नुपर्छ। स्मृति जहिले होसमा राख्ने, वीर्य जहिले पनि जागृत भएर बस्ने, समाधि जहिले पनि एकाग्र आफ्नो एकचित्त हुने, धर्म विचय धर्मको विषयमा जान्ने बुझ्ने, धर्म के हो कस्तो हो भन्ने कुरालाई चाहिँ सही रूपमा छुट्याउने, प्रीति, प्रीति भनेको त जहिले पनि प्रसन्न, हैन, खुसी, प्रशब्दि ओहो हर्षित, आनन्दित, प्रफुल्लित, उपेक्षा भनेको जीवनमा दुःख आउँछ, सुख आउँछ, यस हुन्छ, यसो हुन्छ, लाभ हुन्छ, हानि हुन्छ, प्रशंसा हुन्छ, निन्दा हुन्छ, यस्ता कुराहरूलाई चाहिँ ख्याल गरेर बसियो भने, यस्ता कुरामा भुलेर बसियो भने तपाईको जीवन माथि चढ्न सक्दैन। त्यसैले जीवनमा आएका दुःख सुख उतार चढावहरूलाई उपेक्षा राखेर, उपेक्षित भाव जागृत गरेर, तिरस्कृत गर्ने भनेको होइन। दुःख आए पनि त्यस्तै, सुख आए पनि त्यस्तै हुनुलाई चाहिँ उपेक्षा भनिन्छ। प्रशंसा गरे पनि त्यस्तै, निन्दा गरे पनि त्यस्तै, के फरक पर्छ? प्रशंसा गर्यो भने खुट्टाले भुइँमा नछोएको, निन्दा गर्यो भने मुरु रिस उठेको त्यस्तो व्यवहार हुँदैन। उपेक्षा भनेको चाहिँ सबै कुरालाई धैर्य धारण गरेर, सहनशीलता विकास गरेर स्वीकार्न सक्ने,
कसरी स्वीकार्न सक्ने? यदि कसैले तपाईलाई निन्दा गरे, विरोध गरे, यदि उसले सही विरोध गरेको छ, सही निन्दा गरेको छ भने हो उसले त सही नै भन्यो, सही नै विरोध गर्यो, ठिकै छ उसले सही विरोध गरेको छ भने म त्यो कुरालाई सुधार्ने, विरोध गर्ने प्रति क्रोध नराख्ने, विरोध गर्नेलाई चाहिँ प्रतिकार नगर्ने, उसले सही भनेको छ भने सही त भनेको छ भनेर स्वीकार गर्ने। यदि कसैले तपाईलाई गलत कुराहरू आक्षेप लगाए, गलत कुराहरूबाट विरोध गरे भने गलत कुराले अपेक्षा लगाएछ, मलाई अज्ञानी रहेछ बिचारा, उसलाई सही कुरा थाहा छैन, सत्य कुरा थाहा छैन, बिचारा अज्ञानी छ भनेर उपेक्षा गरिदिने। यसरी गर्ने नै हो उपेक्षाको अभ्यास भनेको। जिन्दगीभर यो भएन, त्यो भएन, यस्तो भयो, उस्तो भयो, यो हुनुपर्ने, त्यो हुनुपर्ने, यहाँ हुनुपर्ने, त्यहाँ हुनुपर्ने, के हो जिन्दगीभर गुनासै गुनासो गरेर कालो केस सेतो भइसक्यो, तर मन कालोको कालो नै हुन्छ, गुनासो भयो। तपाईले आफ्नो कहिलेकाहीँ साथीभाइहरूमा पनि हुन्छ नि त, कोही साथीभाइहरूसँग कुरा गर्दै, यो ग्रुपमा कुरा गर्दाखेरि कोही साथीभाइहरू खालि यो मान्छे यस्तो, त्यो मान्छे त्यस्तो, योले यस्तो गर्यो, उसले उस्तो गर्यो, यो भएन, त्यो भएन भन्ने मात्र साथीहरू पनि हुन सक्छ। त्यही ग्रुपमा फेरि कस्ता मान्छेहरू पनि हुन्छन् त भन्दाखेरि कहिले कसैको गुनासो नगरिकन यसरी जाने, उसरी जाने, यो गर्ने, त्यो गर्ने, यस्तो अभ्यास गर्ने भनेर जहिले पनि अगाडि बढ्ने, के अगाडि बढ्ने खाले साथीहरू पनि हुन्छ। यो गुनासो गर्ने मान्छेहरू भनेको त पछाडि मात्रै सर्ने त हो नि, पछाडिको पाइला चालेको भयो के, पछाडि पाइला चालेको भयो के गुनासो हैन। कोही कोही मान्छेहरू हुन्छ नि त, धर्मको एक शब्द बोल्दैन, खाली कुरा गर्यो भेट्यो भने खाली गुनासो गरेर जिन्दगी बिताइदिन्छ। जीवनलाई उकास्ने, जीवनको रस गर्ने, जीवनको अर्थ पाउने कुनै पनि छलफलै हुँदैन। त्यस्ता मान्छे तपाईहरुको पनि यत्र तत्र हुन सक्छ है, होस गर्नुस्। यस्ता मान्छेहरुसँग चाहिँ फजुल कुरा गरेर समय बिताउनु भयो भने तपाईले आफ्नो आयुलाई तपाई आफैले चाहिँ छट्याइरहनु भएको छ, त्यस्तोलाई बाँचेको भनिदैन। यो कुरा चाहिँ सबैले याद गर्नुस् है उपासक। अब यो उपेक्षा भाव पनि साह्रै अभ्यास गर्न कठिन हो र अर्को सप्तबोधङ्गे भइसकेपछि 7औं नम्बरमा आर्य अष्टाङ्गिक मार्ग भनेर उल्लेखित पाइन्छ। आर्य अष्टाङ्गिक मार्गको पनि अभ्यास गर्ने हो। आर्य अष्टाङ्गिक मार्गको अभ्यास भनेको सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्मान्त, सम्यक आजीविका, सम्यक व्यायाम, सम्यक सति, सम्यक समाधि, यी 8 वटा अंगहरूलाई नै आर्य अष्टाङ्गिक मार्ग भनेर भनिन्छ उपासक है। त्यसैले भगवान बुद्धले भिक्षुगणहरूलाई आह्वान गर्नुभयो, हे भिक्षुगण, यो सप्ततिंश बोधिपक्षीय धर्महरूको अभ्यास गर। जुन अभ्यास गरियो भने बुद्ध शासन जस्तो उत्तम श्रेष्ठ पनिट सधर्म चिरस्थायी हुन्छ। बुद्ध शासन चिरस्थायी गर्नु भनेकै मनुष्य देवता र ब्रह्माहरूको उद्धार गर्नु हो। सम्पूर्ण सत्व प्राणीहरूको हित सुखको निमित्त यो लोकमाथि अनुकम्पा राखेर हामीले सबैको दुःखलाई हरण गर्नु हो, सबैलाई परम सुख शान्ति प्रदान गर्नु हो। भगवान बुद्धको शिक्षालाई हामीले अनुसरण गर्नु भनेको सुन्ने, मनमा धारण गर्ने र पालन गर्ने, सुन्ने, मनमा धारण गर्ने र जीवनमा पालन गर्ने। बस भगवान बुद्धले चाहिँ यो महावन कुतागार उपस्थानमा वैशालीका सम्पूर्ण भिक्षुहरूलाई जम्मा गर्न लगाएर देशना गर्नु भएको यो धर्म हो। हे भिक्षुगण, भगवान बुद्धले अभिज्ञाद्वारा देशना गरिएका धर्महरू हुन्। याद गर्नुस्, बिना कल्पना चिन्तना
सोच विचारले देशना गरिएको धर्महरू होइन। यो धर्म त सारासङ्ख्य 1 लाख कल्पसम्म जन्म लिँदै भवचक्रमा चाहिँ गुर्दै अनुभव गरेर प्राप्त गरेका धर्महरू तपाईँ हामीलाई चाहिँ भगवान बुद्धले चाहिँ चढाउनु भएको अनुकम्पा राखेर मनुष्य देवताहरूको अर्थ हितको लागि र भगवान बुद्धले सम्पूर्ण देवता र ब्रह्माहरूको लागि सम्म पनि उपकार गर्नुभयो। त्यस्तो धर्म भगवान बुद्धको फरक्कै नहुने धर्म। यदि पत्याउनु भएन भने शङ्का लाग्यो भने निरीक्षण गर्न मिल्ने, परीक्षण गर्नु मिल्ने, अनि मात्रै विश्वास गरे पनि पुग्ने त्यस्तो धर्म। अन्धो भक्ति भएर अन्डो भएर पछि लाग्नु पर्ने धर्म पनि होइन। तपाईलाई शङ्का लाग्यो भने शङ्का गर्न पाउँछ, तर शङ्कालाई पालिराख्न पाउँदैन। शङ्का गर्नुस् तर शङ्कालु नबन्नुस्। शङ्का उत्पन्न भइहाल्यो भने त्यो शङ्कालाई निवारण गर्नेतिर लागिहाल्नुस्। शङ्काले लङ्का जलाउँछ। यस्तो धर्म, यस्तो अवसर दिएको धर्म। हे भिक्षुगण, यो धर्मलाई पालना गर्नु, सारा त्रिलोकको सेवा गर्नु हो। अब अन्त्यलाई चाहिँ यो धर्मको पालन गरिरहेको होइन। यस्ता यस्ता कुराहरू चाहिँ सुन्न पाउँदा भगवान बुद्धको सूत्रहरूमा ओहो, मैले त सेवा कसको गरिन त? सत्तो प्राणीहरूको, मनुष्यहरूको, देवताहरूको, ब्रह्माहरूको यो त्रिलोक उद्धारको निमित्त मैले चाहिँ यो धर्मलाई पालन गरिरहेको रहेछु। बहुजन हित, बहुजन सुखको निमित्त मैले यो धर्म पालन गरिरहेको छु। मनुष्य देवता ब्रह्माहरूको अर्थ हितको निमित्त मैले यो धर्म पालन गरिरहेको छु। बुद्ध शासन भनेको सम्पूर्ण दुःखबाट मुक्त गरेर परम सुख शान्ति प्राप्त गर्ने बीजारोपण मैले गरिरहेको रहेछु। त्यसैले त मैले कहिलेकाहीँ कविता लेख्ने गर्छु, म मानवताको बिउ छर्दैछु। कति राम्रो मजा हुन्छ के। म धर्मको बिउ छर्दैछु भनेको मतलब मानवताको बिउ छर्दैछु। मान्छे भएर जन्मेर हुन्छ? तपाईको मान्छेको जीवनमा चाहिँ यही हृदयमा मानव पनि हुन्छ, दानव पनि हुन्छ, मानव पनि हुन्छ, दानव पनि हुन्छ। अब भन्नुहोस्, मानव र दानव तपाईको हृदयमा छ। अब दानव जगाउने कि मानव जगाउने तपाईँकै हातमा छ। केलाई जगाउने? दानव जगाउने कि मानव जगाउने? मानव भनेको त देख्नु भएन भगवान बुद्ध मानवता जगाएर ओसपोल भगवान बुद्ध त बुद्धत्व ज्ञान लाभ गरेर त्रिलोकको उद्धारकर्ता हुनुभयो। मानव भएपछि त्यतिसम्म प्राप्त गर्न सक्छ। त्यसैले तपाईँ हामीले त मानवता नै जगाउनु पर्छ। यो दानवलाई ऊ जाग्ला भनेर उसलाई दमन गर्न, समन गर्नको निमित्त हामी हर हमेशा तयार भएर बसिराख्नु पर्छ। मानवता मर्ला, मानवता हराउला, मानवता सकिएला भनेर हामी हर हमेशा सजग भएर मानवतालाई बीजारोपण गर्दै, मानवतालाई चाहिँ मलजल गर्दै, त्यसलाई विकास गर्दै जानुपर्छ। दानव उठ्यो भने नरकीय जीवन भइहाल्यो, मानवता उठ्यो भने स्वर्गीय जीवन भइहाल्यो। त्यसैले स्वर्ग र नर्क भनेको तपाईको हृदयमै छ के, कतै गएर खोज्नु पर्दैन। अब आफ्नो जीवनलाई नारकीय जीवन बनाउने हो कि स्वर्गीय जीवन बनाउने, त्यो कसैले गर्ने होइन, तपाईकै हृदयले गर्ने हो। दानव जगायो नारकीय जीवन, मानव जगायो स्वर्गीय जीवन। भन्नुहोस् तपाईलाई कुन चाहिँ जीवन मनपर्छ? त्यो शिक्षा, अब मानवता जगाउने शिक्षा भनेको भगवान बुद्धको शिक्षामा छ कि। त्यसैले त भगवान बुद्धको शिक्षा भनेको मान्छेलाई मान्छे बनाउने। मान्छेलाई मान्छे बनाउने भनेको असल मान्छे, कुशल मान्छे, राम्रो मान्छे, भीम मनु, कल्याण मित्र, यस्तो शिक्षा हो। त्यसैले हामी सबै पनि भगवान बुद्धले भिक्षु गणलाई चाहिँ देशना गरेको जस्तो सुन्नुस्, मनमा धारण गर्नुस् र जीवनमा पालन गर्नुस्। ती धर्महरू अभिज्ञाद्वारा देशना गरिएका हुन्, कल्पना विचार चिन्तनाले देशना गरिएका धर्महरू होइनन्। उनीहरू त 4,1 लाख कल्पसम्म अनुभव गरेर प्राप्त गरेको धर्महरू हुन्। यी धर्महरू भनेको बोधिपक्षीय धर्महरू हुन्।
37वटा बोधिपक्षीय धर्महरू हुन्। ती बोधिपक्षीय धर्म भनेको 4वटा स्मृति प्रस्थान, 4 सम्वेक प्रधान, 4 रिद्धिपाद, 5 इन्द्रिय, 5 बल, 7 बोधिङ्ग्य आर्य अष्टाङ्गिक मार्ग। ल साधुवाद उपासक उपासिकाहरू आजको लागि र केही कुराहरू तपाईँलाई भन्नुपर्ने भएको छ। 10 त बजिसकेको छ, नागिसकेको छ। 10 बजे पाक्क सकाउने भनेको आज सकाउन सकेन है। र आज हाम्रो उपासक एकजनाको चाहिँ मैले यहाँ केही चाहिँ उपासकको यहाँ चाहिँ अनुमोदन गर्नुभन्दा अगाडि मैले यहाँ केही भन्नुपर्ने बेला भएको छ है। आज उपासकको एकजना हाम्रा उपासक हुनुहुन्थ्यो रमिला शाक्य उपासिकाले आज चैत्र 16 गते स्वर्गीय बुबा सानुकाजी शाक्यको नाममा भोजन दान र परित्राण पाठ र अनुमोदन गरिदिनु हुनको निमित्त उहाँले प्रार्थना गर्नुभएको छ। त्यसैले उहाँले आर्थिक दान, श्रद्धा दान भनेर पनि उहाँले रु 5000 आर्थिक सहयोग पनि गर्नुभएको छ। उहाँ रमिला शाक्य लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे र दिवंगत उहाँका बुबा सानुकाजी शाक्यको पनि सुगति निर्वाण कामना गर्न चाहे है। त्यसैले धेरै साधुवाद व्यक्त गर्न खोजे। अब एकैछिनमा हामी पुण्यानुमोदन गर्ने नै छौँ। र अर्को एकजना यहाँ पनि छ है। आज बिहारमा आउनु भएको यो कति गतेको हो मैले चाहिँ गर्न त बिर्सेको। यो कति गते 15 गते 12 महिना 15 गते चैत्र 15 गते भयो है। उहाँको चाहिँ के रहेछ त भन्दाखेरि दिवंगत हिरामाया महर्जन 92 वर्षमा बित्नु भएको। उहाँको सुगति निर्वाण कामना गर्दै परित्राण पुण्यानुमोदनको लागि उहाँले चाहिँ रु आर्थिक दान पनि गर्नुभएको छ। गरिदिनु भन्टे भनेर उहाँले चाहिँ 500 रुपियाँ। त्यस्तै बेखा महर्जन र मचा नानी महर्जनहरूको विवाह मङ्गल भएको 38 वर्ष पुगेको उपलक्ष्यमा पनि उहाँहरूको परित्राणको लागि रु 1000 रुपियाँ जम्मा 1500 उहाँहरूले चाहिँ आर्थिक श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र अर्को है यो आज हाम्रो बौद्धबाट हाम्रो उपासक उपासिका चाहिँ आउनु भएको छ बिहारमा। आज बिहान है अस्ति दिउँसो आउनु भएको रहेछ, ढोका बन्द भएको रहेछ। त आज उहाँ चाहिँ छिरिङ शेर्पा बौद्ध काठमाडौँबाट आज बिहान आउनुभयो र उहाँहरूले त्रिबोधी विपස්සना ध्यान केन्द्र निर्माणको लागि उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ रु 50,005 रुपियाँ आर्थिक सहयोग पनि ध्यान केन्द्रको लागि गरेर जानुभयो। त्यसैले उहाँ छिरिङ शेर्पा बौद्ध परिवार सबैलाई यो पुण्यको प्रभावले उहाँहरूको जीवन सुखमय, शान्तिमय, निरोगीमय जीवन धन्य होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका गरे। र उहाँले बुधबारको लागि पनि दिवंगत पासाङ लामा, उहाँको पासाङ लामा दिवंगत हुनुभएको मा चाहिँ सुगति निर्वाण कामना गर्दै पनि बुधबारको रहेछ। म पर्सि अवश्य भन्ने नै छु। र उहाँहरू चाहिँ बौद्धदेखि बिहानै है अब फोन त गर्नु पर्ने हो, तैपनि चाहिँ अब बिहान त भइहाल्छ। तर चाहिँ धेरै ढिला आउनुभयो भने चाहिँ समस्या हुन्छ। तर उहाँहरू चाहिँ चाँडै आउनुभयो, ठिक्कै भयो। त्यसैले चाहिँ उहाँहरूको लागि पनि धेरै धेरै साधुवाद छ। र हामी 21 गतेको कार्यक्रममा रु 50,000 भन्दा माथिको भनेको अब हामीले हेरौँ। अहिलेसम्मको लागि त्यही नै राखौँ। केही थप घट भयो भने तपाईँहरूलाई जानकारी हाल्ने छु होइन। र 21 गते हामी चाहिँ कार्यक्रम चाहिँ 1 बजे शुभारम्भ हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण उपासक उपासिका तपाईँहरूले जसलाई निमन्त्रणा गर्नुपर्छ गर्नुहोस्। हामीले निमन्त्रणा गर्नु हुन्छ होला र कहिले नभन्नुहोस्। तपाईँहरूकै कार्यक्रम हो, तपाईँहरूकै निमन्त्रणाले चाहिँ गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि सम्पूर्ण धर्म देशमा सुन्ने उपासक उपासिका एउटा कमिटी गठन गरेर नै यो कार्यक्रम सञ्चालन भएको भन्थे। त्यहाँ गएर चाहिँ देशना गर्ने होइन। त्यसपछि त्यो कार्यक्रममा हामीले नेपालका 8औं सङ्घ नायक बोधिसेन महास्तुवीर भन्ते उपसङ्घ नायक गुणघोष भन्तेलाई पनि हामीले चाहिँ अभिनन्दन गर्ने कार्यक्रम पनि हामीले थपेका छौँ।
त्यसैले त्यहाँ चाहिँ सङ्घनायक नेपालको सबभन्दा ज्येष्ठ भन्टे पनि उपस्थित हुनुहुनेछ समय मिलाएर होइन। त्यसैले तपाईँहरू पनि सबैलाई चाहिँ निमन्त्रणा गर्नुहोस्, नछुट्याउनुहोस्। परिवारहरू, इष्टमित्र, कहिले धर्मदेशना नसुन्नेहरूलाई पनि सुनाउनको निमित्त त्यो प्रोग्राममा सहभागी भएर न चाहिँ बोली चित्त उत्पन्न हुन्छ कि होइन, त्यस्तो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ अब सुन्न पायो भने चाहिँ राम्रै हुन्छ। उपासक उपासिका है, छोरा छोरीहरू जति लिएर आए पनि हुन्छ। त्यहाँ धेरै ठुलो हल छ, हलमा नभेटे बाहिर पनि बस्ने ठाउँ छ, कति छ कति छ। त्यसैले उपासक उपासिकाहरू चाहिँ 21 गते 12:30 भन्दा उता नगइकन 12 बजे आएर त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो धम्म हल चाहिँ तपाईँको बुद्ध हल चाहिँ तपाईँ 11 बजेदेखि ओपन हुन्छ। 11 बजेदेखि आएर तपाईँ त्यो हलमा बस्दा त्यहाँ घुम्दा हुन्छ र त्यहाँ चाहिँ निरीक्षण गर्दा हुन्छ, परीक्षण गर्दा हुन्छ। तपाईँहरू सबैलाई स्वागत छ है। त्यसैले चाहिँ 21 गतेको त्यो सम्मान पनि कार्यक्रम रहेको छ, धर्मदेशनाको पनि कार्यक्रम रहेको छ। भन्टेसँग भेट्न पनि पाउँछ, अरू भन्टेहरू पनि हामीले बोलाएका छौँ, सङ्घहरू बोलाएका छौँ होइन, सङ्घ नायकहरू बोलाएका छौँ, गण्यमान्य व्यक्तिहरू बोलाएका छौँ। भन्टे गुरुमाहरू उपस्थित हुनुहुनेछ ठाउँ ठाउँबाट, ललितपुर, भक्तपुर, कीर्तिपुर, काठमाडौँ, पाटन, गाउँ गाउँ, सहर सहर, नगरबाट त्यहाँ चाहिँ उपस्थित हुने नै छ। त्यसको लागि त सबै चाँजो बाजो मिलाइरहेको छ। आज पनि हाम्रो चाहिँ आयोजक समितिका संयोजक कपिलमान साक्य, विद्यासागर दाई, त्यसपछि चाहिँ सुरेन साक्य लगायत सम्पूर्ण उपासक उपासिकाहरूसँग भेटघाट गरेर त्यसको कार्यक्रमको यसो उसो बाँकी भएका कुराहरूलाई चाहिँ मिलाउने कार्यक्रम पनि रहेको छ। तपाईँहरूकोबाट पनि केही साथ सहयोग छन् भने पनि अवश्य तपाईँहरूले साथ सहयोग गर्नु सक्नुहुनेछ। आर्थिक रूपमा होस्, भौतिक रूपमा होस्, शारीरिक रूपमा होस्, मानसिक रूपमा होस्, र सहभागी भएर पनि साथ सहयोग दिनुहोस् होइन। अब भोलिन्टर गर्न सक्नुहुन्छ, आयोजकै भएर गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ अर्को एउटा है, त्यो कार्यक्रममा चाहिँ तीनजना चाहिँ महिला पुरुषको चाहिँ अनुभव व्यक्त गर्ने कार्यक्रम पनि छ। तपाईँहरूकोबाट म पनि त्यहाँ चाहिँ 5 मिनटको अनुभव म पनि बोलौँ भनेर भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ अलिकति धेरै भन्दा धेरै त होइन, हामीसँग त्यस्ता चाहिँ उपासकहरू छन् भने अवश्य पनि नाम लेखाउनु होला, जसको कारणले हामी पनि प्रिपेयर गर्नु पाइन्छ होइन। अब महिलाहरू र पुरुषहरू गरेर जम्मा 5-6 जना जतिको चाहिँ हामीले अनुभव पनि व्यक्त गर्ने कार्यक्रम राखेको छु। त्यसैले सम्पूर्ण कार्यक्रमहरूलाई चाहिँ तपाईँले सुन्नु पाउनु भएन भने यो अहिलेको यो 1 हप्ताको कार्यक्रमको पछाडिको 10 मिनटको सुन्नुहोस् न, अनि सबै कुरा कार्यक्रमको बारेमा थाहा हुन्छ है। त्यसैले सम्पूर्ण उपासक उपासिकाहरूबाट भन्टेलाई पनि अब 1 वर्ष भयो धर्मदेशमा, 1 वर्ष नागिसकेको छ होइन। सबैले अभिनन्दन गर्ने कार्यक्रम पनि रहेको छ। सबै उपस्थित हुनु। फेरि एकचोटि मैले व्यक्तिगत रूपमा र आयोजक समितिको तर्फबाट सबैलाई निमन्त्रणा गर्दै आज बिदा हुन चाहे। पुण्यानुमोदन गरौँ। बितेर जानुभएका श्रद्धेय गुरुवर ज्ञानपूर्णिक मास्तवीर भन्ते, स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूलाई, हाम्रा बितेर गएका ज्ञाति बन्धुहरूलाई, देवताहरूलाई, सत्व प्राणीहरूलाई र अमनुष्यहरूलाई पनि यो पुण्य लाभ भयो, उहाँहरूको पनि हित सुख होस् भनेर हामीले कामना गरे। पुण्यानुमोदन भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता च मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु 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 भवतु सर्वमङ्गलं। केही छुटेको भए अवश्य मलाई भन्नु होला है। धेरै यहाँ कार्यव्यस्तताको कारणले छुट्न पनि सक्छ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्।